खत्तम भयो बिरको होइन यो बिरको यो बिर मैले चाहिँ के गर्छ भनेको यसो टाढिन्छ जहाँ भन्दा नि यो फिटिक्क गरिहाल्छ टाँसिने कि त्यहाँ बनाएर छाटेर खानु मिल्दैन छाटेर खानु दिउँला त बोलाउन आउने कि यस्तो बोलाउन आउने जान जाने अन्य खालको भनौँ न अब अहिले त फकाइ खराखेरि ठक आएर जान्छ त्यहाँ काट्छ होला यहाँको गाडी के हुनु जो जो खाए खेले त्यहाँ गाई खाने तपाईँ नाम के अरे दाई नाम के बाघ नाम नाम नै छैन छ यहाँ सुकबेरा भगसयमा सयमा छ होइन जगत आमा नाम फर्किरहेको आमा नाम आम्रो त बाहिरबाट कि काम हामी बाहिरबाट आएको है उल्ल्याएको मतलब यसो काहीँ त्यो मिलाएर यसो गरेको आमा हो पहिलादेखि भन्नु ए दिदीहरूको त गोत्र कुनोको मैले देखेँ नि त म त एउटै गोत्रमा हाल्दै है नाम भन्दा नाममा चाहिँ हाल्ने हुन्छ यो गीत यो पूजा दिदीको होइन नि यो पूजा तिमीहरूको त्यही हाम्रो चेलीबेटी म त यसो तपाईँलाई बस्नु जा थाम्नु जा थाम्नु चलो खानु दिनु जा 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 फर यो दिनु सब दिनु खानु जा जा सिधा जा सु सु जा सु जा जा Shoot. Shoot. कहाँ जा हुन्छ Shoot dah. Shoot mah. 5 रुपैयाँ 10 रुपैयाँ बेच्दा भयो Shoot pun pas. 70 एउटा गम्स पुगिरहनु पर्ने चाहिँ त्यो कुर्तामा बुझ्नु न क्या त त्यति लामो त्यो लामो राखेँ कि त गाउँसँग बिग सक्दिनु नि ए नाकको क्वालिटी छोड्नु हुन्छ सिँगल पोकै उल्टो पार्को राख्ने अनि भोलि फेरि धुनुहुन्छ यहाँ छ नि Tubuhku masih mungkin eta pada pasti mereka fagas. पछि गरेर Anu dara gimana mas? माथिबाट घुम्नु Ut. Ah. सब दिन उठ कसको उताको कि यताको अनि हाम्रो नि हेर त पछि कति हुन्छ ऊ त पारिपट्टि हेरेर यहाँ हेरेर गरेर नि हाम्रो उतापट्टि चाहिँ घर होइन त्यस्तै सोध्ने कि हुनु त एउटै हो ऊ त पारिपट्टि मान्छेले पूर्व कता भन्छ त तिर्सिलीगढी पुग्नु पर्छ अनि हाम्रो नि त्रिशुलबाट चाहिँ घर कता छ माठा त्यो घर घर काठमाडौँबाट कसो घर
हाम्रो गेरुको पश्चिम उप त्यो घर जाँदा तल्दै जान्छ हो गल्ती पो यहाँ खालीबाट तल्दै जान्छ हो त्यही भएर उल्टो छ क्या त्यही भएर त्यता जान्छ हाम्रो डाँडा सानो बाटो हो बत्ती निमित्यो नहीं खेल्नु पर्छ कति आज निमी मनको पनि हरेको
ना धर्म पाखा पर्वत घुम फेरि हिँडेको थिएँ तैँले मलाई किन यो घर गिर्ह बोलाइ ल्याइस् हेर मान बा तामाको घर के बा कसो बा के बा भनिदिनु परेको हेर घर गे भाउ एउटा हेर भाउ पहिले तँलाई बुझी बोलाइ ल्याउँछु हेर भाउ तेरो घर परि भरमा कुलाई केही मान्दा रहेन छ है भाउ जे जस्तो जहाँ हुन्छ त्यही गरी घरै ल्याउँदा रहेछ लाला बाला चौहु पाहे महा धक्का दिही रहन्छ हेर है भाउ कहिले हेर है यहाँ लाला बालालाई हेर है भाउ घाँटी कम्म ढाड हेर है कष्ट घरै ल्याउँदो रहेछ हेर है भाउ आपस महा झग ढाड मन मुटु फरक बनाइ दिँदो रहेछ हेर है भाउ तेरो मध्य रातमा एउटा भनी लिन्छु हेर है बाबु हेर है पहिला हेर है एउटा मतो लिही जाति ले है हेर है भाउ भाउन जाति को हो कन्या लाही जब जस्ती केही कर निही गर्छु भनी नह मान्दा खेरी महा तेरै घरको सिंह भूमि महा केही गरी गराइ ल्याएको रहेछ हेर है भाउ यो भाल खन महा एउटा मतो लिही जाति को धामी धमर राखी पाठी पूजा गरी ल्याएको रहेछ हो कि होइन भन्छ भाउ यो हो पानी तेरो त्यहाँ ढाडे महा रुही आउनु रहेछ हेर है भाउ राको बाली आउने रहेछ हेर है भाउ मान्छे लेहे बोले जस्तो स्वभाव ल्याउँदो रहेछ दाउरा भाँचे जस्तो हुँदो रहेछ मान्छे हिँडे जस्तो छाया गुनगुन गरी गराइ ल्याउँदो रहेछ हो कि होइन भन्छ भाउ यो हो भाला खन्ने लेहे निन्द्रा ल्याउँछु भन्दा धस्काइ उठाइ बिउझाइ ल्याउँदो रहेछ हेर है बाबु केही काम धन्दा गरी गराइ ल्याउँछु भन्दा बन्दै गराइ ल्याउँदो रहेछ हेर है बाबु यसले भन्छस् भने यो हो पिता हेर है बाबु मरे को हो एक रात पछि भेटी ल्याएको रहेछ हेर है बाबु यसलाई दबन गराइ ल्यायो एक ठाउँमा यसको पुराण भयो अर्कै ठाउँमा त्यसले गर्दा यो हो काँचो पिचास रह वायु खान नपाई छन्छ नाही हिँड्दो थियो रह एउटा मतो लिहे धामी लेहे यसै घर परिवारमा यही राको भूत छोडी दिएको थियो हेर है बाबु त्यसले गर्दा तेरा दशा सङ्कन घरै महा तेरो एउटा पुत्र पनि खेरै गएको रहेछ हो कि होइन भन्छ बाबु हो कि होइन भन्छ बाबु ममको पुत्र त ठुल छोरी उही मामाहरूलाई मरेको उही गिरे गरेको हेर बाबु तो हो तैँले भन्न पाउँदै नसै बाबु तेरै कोखैबाट पैदा भए पछि जहाँ
कुन्हा जहाँ दिशा माहा गुजर गहे पनि हंस तेर्है काखमा बसी ल्याउँछ हेर है बाबु त्यसले गर्दा गाह्रै भोही ल्याउँछ हेर है बाबु। के सुन्नु अनि यो अब के गर्नुपर्छ त गुरु? अब यो पिचासलाई अब कसरी हटाउनु के गर्ने? हेर बाबु तैँले खै त कुलाई थप नाहा गरी ल्याएको खै त कुललाई धुप धमर गरी ल्याएको राम्रो गराइ ल्याउँछु भने रह मात्रै खै त भयो खै त केही कुललाई जत पानी न त धुप वायु कुल्हा पितृ छन्छ नाही घरमै पाली ल्याउँछौ म त के हे भनी ल्याउँ है बाबु। अब यहाँ त खोइ गोत्र के थाहा, दाजुभाइ कता के थाहा छैन, कसरी के कुलो कसरी मान्ने थाहै छैन गुरु। के अब यो हेर है बाबु तेर्हा तह पहिल्यै पर्खा पुर्खा कालै देखि सुकुम बासी भोही आही बासस थाना थोरै जग्गा जमिन ल्याही बसी ल्याएको रहेछौ हेर है बाबु तो हो पानी तैँले यसै घर गिर्ह माहा केही चाहिँ दैन हेर है बाबु थर्को मूल्याङ्कन गरी एउटा गुठ 12 बेर गरी कुल्हा साँची राखै बाबु अनि तँलाई सधैँ रह सबै हुने देख्छु हेर है बाल। के कुल भनेर मान्दिन्छ खोइ अब थाहा छैन उहाँलाई। बाबु साङ्गे सुम्बा भन्ने एउटा तेरो पारी बारमा कुल्हा भनी ल्याउँछ हेर है बाबु साम्बे सुब्बा भन्लास भनी त्यसलाई तैँले शुक्र बारको दिनमा तैँले कुल्हा कुल्हान झाँक्री पित्रन गरी गराइ ल्याइस् भने तेरो राम्रो होला हेर खै बाबु। अनि यो सुखवीरको घरमा चाहिँ के कसो भाव यो भन्नु पर्यो? हेर बाबु सुने ल्याउ है बाबु यो हो भाला कन्हे को हो घर पढी बारमा लाला बाला पढी बार पनि सुन्नी ल्याउने फुली ल्याउने सानो तिन कुरै माहा झग राहा हुने गर्छ हेर है बाबु रह उसको घरको रैथा नेलाई कहिल्यै अङ्ग फुली ल्याउने कहिल्यै शरीर माहा चिल्हाइ ल्याउने कहिले खटी राहा ल्याउने सफल नामा निन्द्रै नह दिने गरी गराइ ल्याउँछ हेर है बाबु रह तैँले एउटा काँचो पिचास भाइ साथै मसन खेली ल्याउने एउटा डाङ्ग्रे ल्याही घर गिर्ह माहा एउटा तल्लो जाति हेर है रुने छोप्ने कराई ल्याउने हुन्थ्यो बाबु त्यही बिमा ढिलाई केही गर्छु गराई ल्याउँछु भनी यो हो कबल खाही यसलाई निको पार्छु भनी एउटा बिरा साधा नाहा गरी ल्याएको थियो तो हो बिरा त्यसले लान सके नहै यहीँ दबन गराइ गएको छ है बाबु त्यसले 5 वर्षको हो लागि छोडी गएको छ है बाबु तो हो छोडे पछि तेरा दुही पाहे रह चौहु पाहे माहा हानि दिएको छ है बाबु रह तेरा घरकै मूल मान्छे पनि बिग्री गएको छ है बाबु सन्चो भने छैन हेर है बालक कुल कुले चाहिँ कसो छ तलको हेर है
बाबु तो हो पनि केही छैन मान्नु पर्ने एउटा गर्छौ एउटा के हे भनौ हेर है बाबु न त धुप धमर न त केही छैन जे हे चेली बेटी कोठा चोठा सबैसम्म तुल्दै देख्छु के हे भनी ल्याउ है बाबु के कुल हो त उहाँहरूको चाहिँ हेर है बाबु साङ्घा झोली कुल देख्छु मलाई बताइ ल्याउँछ हेर है बाल कन्हे यो कुल अब यो वीर कसरी अब के गरी हटाउने कसो के गर्नुपर्ने हो हेर है बाबु शुक्र 12 पारी हेर है बाबु तैले एउटा हेर है जहाँ तँलाई दमन गराइ ल्यायो त्यहीँ एउटा कालो भोको रह एक जोडी परे बाहा उडाइ नह भसाइ गराइ ल्याउ है सोह्र कुने टप रिमा चौरा सिही व्यञ्जन पकाइ तुल्दै डोला टेम्हा राखी देऊ है बाबु रह एउटा केही कवल गराइ ल्याउ है त्यसलाई तिमीले केही देका रैन छौ है बाबु त्यसको मनै खुसी थिएन हेर है चामल माहा 500 मात्रै थियो हेर है बाबु अनि यो अब मिलनलाई के कसो छ अब यो मिलन तामाङलाई हेर है बाबु यो हो मान्दैन बाबु यो हो बाल कन्हे लाही वीर वायु रह कुलले यसलाई पछि पढाइ ल्याएको छ है बाबु रह यसले घर पढी 12बाट बिघा रेर मनै एकको रोहो बनाइ दिएको छ है बाबु घरको कुलेलले बिगारेको त्यसो भए मन हेर है बाबु केही छिनमा हुन्छ आउँछु केही सम यहे पर्खी ल्याउ है भन्छ तर फेरि सम्पर्क है बिना भई बसी दिन्छ हेर है बाबु यो प्रकाश तामाङको के छ कसो हेर है बाबु यो हो बाल कन्हे ठिकै देख्छु हेर है बाबु के हे दिन पहिला राम्रो थिएन अहिले चाहिँ ठिकै राम्रै देखि दिकु ल्याउँछु हेर है बाबु हेर बाबु सुनि ल्याउ है बाबु बुझी ल्याउ है मह एउटा काया कैरन बताइ ल्याउँछु हेर है बाबु यो हो बाल कन्हे लाही केही ठुना मुना उठाइ यसलाई शरीर मही पेशी दिएको रहेछ यसको घर बार पनि विहीन भएको रहेछ हेर है बाबु यसलाई एको होरो पारी यल्लो मन दङ्ग भङ्ग पारी दिएको छ है बाबु जे हे जहाँ हुँदा पनि यसको मनले केही काम नह गर्ने हुँदो रहेछ मन चञ्चल भई ल्याउँदो रहेछ हेर है बाबु यसलाई खाने कुरा महा बिघाड पारी दिएको छ है बाबु अब यो घरबार जोडिन्छ त यो टुना फुगासी हेर है बाबु यसको सासु राली खानदान बाटै यसलाई छुटाइ पुठाइ यसको घर बाटै बिनहीन बनाइ दिएको छ है बाबु